तपाईलाई थालेपछि मात्रै यो यहाँसम्म आइपुग्यो. तपाईँ यस म जमिन दिन्छु नभनेको त काम होइन, नभए त हामी त्यति सर. सर सिक्किमलाई इन्टरनेसनल बुद्धिस्ट सर्किटमा जोड्ने प्रयास भइरहेको छ र मानेबुङ देन्ताममा आज तपाईँले गुरु पद्मसम्भव बुद्धिस्ट स्टडिज एन्ड मेडिटेसन सेन्टरको निरीक्षण गर्नुभयो. यसले चिवा भन्ज्याङ पनि खोले पश्चात सिक्किमलाई बुद्धिस्ट सर्किटमा कसरी गाभ्न सकिन्छ पहल? विशेष गरेर तपाईँहरू सबैजनालाई म जानकारी दिन चाहन्छु. विशेष गरेर देन्ताम मानेबुङ देन्ताम यस्तो जग्गा छ एकदमै यहाँनिर है, हामीले टुरिज्मको सेक्टरमा टुरिज्मको क्षेत्रमा धेरै हामी अगाडि बढ्न सक्छौँ. र तपाईँहरूले हिजो अस्ति मात्रै चाल पायो, अस्ति 6 तारिकको दिन हामीले चिवा भन्ज्याङको भ्रमण गऱ्यौँ र यो चिवा भन्ज्याङको भ्रमणको क्रममा विभिन्न प्रतिनिधिहरू आउनुभएको थियो. आर्मीको तर्फबाट, बिएसएफको तर्फबाट, मतलब बिएसएफको तर्फबाट, एसएसबीको तर्फबाट, सबैबाट आएको थियो. भनेदेखि हामीले यो जुन इन्टिग्रेटेड चेकपोस्ट है, जो कोरिडोर हामी खोल्ने, यो जुन चाहिँ सीमालाई खोल्ने हामीले प्रयास गरिरहेको छौँ र यसमा भारत सरकार पनि एकदमै लागि पर्नुभएको छ, उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ. र यो जब खोलेपछि यो माने पहिलो क्षेत्र है, यो इन्टरनेसनल बोर्डर खोल्नु बित्तिकै पहिलो क्षेत्र मानेबुङ क्षेत्र पर्छ. त्यसले गर्दा हामी अघिबाट नै तयारी हुनु पऱ्यो कि भोलिको दिनमा हामीले यो क्षेत्रमा हामीले कुन कुन कुरामा है काम गर्दाखेरि ठिक हुन्छ होला. त्यसले गर्दाखेरि मानेबुङको जुन जुन यहाँको सिनेरी छ, जुन यहाँको फेसिलिटिजहरू, त्यसले गर्दाखेरि चाहिँ एउटा टुरिज्म सेक्टरमा हामीले धेरै तपाईँको डेभलप गर्न सक्छौँ भनेर हामीले धेरै अघिदेखि नै यसको चर्चाहरू भइरहेको थियो. अनि विशेष गरेर म अति परम आदरणीय गुरुङ रिम्पोछेलाई म है धन्यवाद दिन चाहन्छु. उहाँको मार्गदर्शनमा नै हामीले धेरै अघिदेखि उहाँको उहाँसँग मेरो भेट भयो. त्यसपछि हाम्रो जमिनदाताहरू पनि एग्री भयो, होइन हामी बनाउँछौँ भने. त्यसले गर्दाखेरि गुरु पद्मसम्भवको जो स्टडी सेन्टर र मेडिटेसन बनाएर नट ओन्ली इज नट ओन्ली ए रिलिजियस प्लेस बट इज अ टुरिस्ट प्लेस बनाउनको लागि एउटा कम्युनिटीलाई बेस गरेर होस् भन्ने हामीले लागेको छ. त्यसो हुँदा जोडिन्छ, जस्तै तपाईँको चिवा भन्ज्याङ भयो, चिवा भन्ज्याङदेखि तपाईँको फालुट भयो, सन्दकपुर भयो, नेपाल भयो, इन्टरनेसनल तपाईँको एउटा एट्र्याक्सन हुन्छ. त्यसपछि आएर तपाईँको गेजिङ जिल्ला पेलिङ भयो. त्यसले गर्दा इन्टायर यो सोरेङ जिल्ला अनि गेजिङ जिल्ला सँगसँगै है तपाईँको नाम्ची जिल्ला पनि यो जोडिन्छ र अवश्य पनि यो बनेपछि हामी सबै सिक्किमहरूलाई पुरा फाइदा हुनेछ. सर हिजो तपाईँले देन्ताम क्षेत्रका मानिसहरूलाई भेट्नुभयो सर, एकदम रातिसम्म तपाईँले भेट्नुभयो सर, यो एक्सर्साइज कस्तो भयो, कतिको पब्लिकको सुनवाई भयो सर? विशेष गरेर हिजो पहिलो दिन हो, हामी 3 दिनको निम्ति हामीले जनभेट कार्यक्रममा हामी आएका छौँ र आज र भोलिसम्म छ हामी र जति पनि हामीले हाम्रो पार्टीको कार्यकर्ता आदरणीय पञ्चायतगणहरूले, जिल्ला पञ्चायतगणहरूले अनि सम्पूर्ण विभागले पनि यस्तो प्रकारले हिजो मिलाइदिनु भयो. उहाँले प्रत्येक ग्राम पञ्चायत, हिजो 3 ग्राम पञ्चायत थियो, आज 3 ग्राम पञ्चायत, भोलि 3 जम्मा 9 ग्राम पञ्चायत हो र हामीले प्रत्येक जनतासँग भेटघाट गरेर उहाँहरूको के गुनासो छ, उहाँहरूलाई के को दरकार छ, के को आवश्यक छ, त्यो भन्ने कुरालाई हामीले यो कार्यक्रम अरू पनि निर्वाचन क्षेत्रमा चलिसकेको छ र उहाँसँग भेटघाट गर्ने मैले अवसर पाएँ. बडा राम्रो भयो र सरकारले तुरुन्त गर्नु सक्ने काम हामीले उहाँहरूलाई सल्भ गऱ्यौँ र होइन केही छ है अप्लिकेसन छ कहीँ छ भने त्यसलाई हामी भविष्यमा सल्भ गर्छौँ र उहाँको पक्षबाट आएको जति पनि मागहरू छ, डिमान्डहरू छ है, जब इन जेनरल डिमान्ड पनि भयो अनि व्यक्तिगत कुराहरू छन्, कसैलाई घर छैन है, घर पाउनुपर्ने, घर बनाउनु पर्ने, कसैलाई होमस्टेको प्रोजेक्ट भयो, कसैलाई सरकारी जागिर छ, त्यसको लागि हामीले उहाँसँग आम्ने सामने बसेर हामीले बहस गऱ्यौँ र एकदमै राम्रो इन्टरेक्सन भयो र आज पनि हामी गर्नेछौँ. यो जुन चाहिँ प्रपर्टी बनिँदैछ, यो जुन प्रोजेक्ट छ, यसमा विशेष गरेर गुरुङ समुदायलाई फोकस गरेर उहाँहरूकै यसमा कल्चरलाई पनि बचाउने तरिकाले गरिनेछ. अनि यहाँ हामीले धेरै गुनासोहरू पनि सुनेका छौँ सर, भेडा पालन गुरुङको जुन चाहिँ एउटा उयो छ, भेडी गोठको उहाँहरूको परम्परा छ, त्यो घट्दै गएको छ र भेडा पालन पनि धेरै घटेर गएको छ भन्ने कुरा छ. यसमाथि सरकारको के पहल छ, अनि जुन चाहिँ एउटा रोधी घर र
जुन चाहिँ रोजगार बनाउने एउटा गुरुङको उयो पनि थियो, त्यो त्यो कुराहरू अहिले कहाँसम्म पुगेछ? विशेष गरेर यो है यो एउटा रिलिजियस प्लेस सँगसँगै यो टुरिस्ट प्लेस पनि हो, अनि एउटा कम्युनिटीलाई बेस गरेर एउटा कम्युनिटीको पनि एउटा केही न केही यहाँ इतिहास बाँचोस् भन्ने हाम्रो प्रयास हो। र हामीले अब तपाईँको भेडी गोठको तपाईँले कुरा राख्नुभयो हो पक्का, अब भेडी गोठ मासिसकेछ, तर हामीले यसलाई अहिले हामीले इन्करेज गर्दैछौँ र हामीले विभिन्न योजनाहरूबाट विभिन्न फन्डहरूबाट एनएससीको फन्डहरूबाट हामीले पश्चिम सिक्किम स्पेसियली पश्चिम सिक्किममा भेडा पाल्ने ज्यादा छ, हाम्रो गुरुङ समुदाय छ, गुरुङ समुदायले मात्रै भेडा पाल्छ भन्ने पनि होइन फेरि, तर यो बेस भेडा गुरुङ समुदायलाई गर्छ होइन, त्यसले गर्दाखेरि हामीले धेरै तपाईँको बेनिफिसियरीलाई भेडा हामीले वितरण पनि गऱ्यौँ सरकारकोबाट, हामीले बाँडिसक्यौँ ताकि उहाँहरूले पनि केही प्रमोट गरोस् भनेर, अनि भविष्यमा हामी त्यसलाई पनि कनेक्ट गरेर यो जङ्गलमा के गर्नुसक्छ कसरी गर्छ, जङ्गललाई पनि प्रोटेक्ट गरेर इन्भाइरोमेन्टलाई पनि प्रोटेक्ट गरेर हामी जुन गुरुङ समुदायको जुन चाहिँ छ उहाँको पारम्परिक है भेडा गोठ पाल्ने त्यसलाई पनि हामी संरक्षण गर्छौँ। अनि तपाईँले रोजी घर बनाउने क्रममा तपाईँले प्रश्न गरिहाल्नुभयो र हामी सरकारमा आउने बित्तिकै हामीले रोजी घर गान्तोकमा राज्य स्तरीय रोजी घर निर्माण गरिरहेको छौँ र कमसेकम यो 2023 या 24 भित्रमा यो पुरा हुनेछ र हामीले खालि आरिथाङमा राज्य स्तरीय रोजी घर मात्रै होइन, हामीले नामथाङमा पनि हामीले रोजी घरको निर्माण गर्दैछौँ र जहाँ जहाँ रिक्वायर हुन्छ हामीले त्यहाँनिर गर्दैछौँ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि कहीँ पनि कुनै फेसिलिटी छ भने सबैको लागि हो, नट ओन्ली फर द एउटा कम्युनिटीको लागि होइन, जस्तै गान्तोकमा रोजी घर बनिँदैछ भोलिको दिनमा गान्तोकमा गएर खालि गुरुङ मात्रै बस्न पाउँछ भन्ने होइन है, तर अरू पनि समुदाय गएर बस्न पाउँछ, अरू पनि गएर मतलब त्यहाँनिर त्यहाँको फेसिलिटी लिन सक्छ। यो अन्तर्राष्ट्रिय बोर्डरको छेउमै पर्दैछ, तर यो प्रपर्टी जुन चाहिँ बनिँदैछ यो धेरै नै नजिक पर्दैछ नेपाल र वेस्टको बोर्डरमा, अन्तखेरि चाइनाले पनि प्रायः जस्तो नेपाललाई युज गर्दै गरेर देखिन्छ, यसमा जुन चाहिँ नेपाल र चाइनाको सम्बन्ध अनि भारत र चाइनाको सम्बन्धलाई लिएर जुन चाहिँ यो विशेष यो जुन डेभलपमेन्ट हुँदैछ है सिक्किम र भारत मिलेर जुन चाहिँ डेभलपमेन्ट हुँदैछ, यसमा अन्तर्राष्ट्रिय पोलिसी चाहिँ के कस्तो छ सर? जुन प्रकारले हाम्रो राष्ट्रको फरेन पोलिसी छ त्यो एकदमै राम्रो छ है, तपाईँको नेबरहुड पोलिसी पहिलो चाहिँ हाम्रो है तपाईँको छिमेकी राष्ट्रहरूसँग हाम्रो राम्रो सम्बन्ध हुनुपर्छ भन्ने जो माननीय प्रधानमन्त्री महोदयले बारम्बार भन्नुहुन्छ र नेपालसँग त हाम्रो एकदमै राम्रो सम्बन्ध हो है र सबैसँग राम्रो सम्बन्ध हो र अब हामीले जुन प्रकारले होइन यो सम्बन्ध यो त इन्टरनेसनल बोर्डर हुने रहेछ यो यस्तो हुने रहेछ भनेर थुप्रो कुरालाई हेऱ्यो भने हामी डेभलप गर्न सक्दैनौँ, त्यसले गर्दा हाम्रो छिमेकी राष्ट्र तपाईँको अहिले यहाँनिर मानेभङ देन्तामको सन्दर्भमा कुरा गर्नुपर्दा अनि यो चिया भन्ज्याङको सन्दर्भमा कुरा गर्नुपर्दा हाम्रो त मतलब हाम्रो सिमाना भनेको त नेपालसँग छ नि, हामी त चाइनासँग छैन उहाँहरूको हाम्रो सिमाना, त्यसले गर्दा हामी त जुन हाम्रो सम्बन्ध नेपालसँगको छ हाम्रो जुन है मैत्रीपूर्ण सम्बन्ध छ हाम्रो जुन रिलेसन छ त्यसलाई अझै हामी मजबुत बनाएर लान्छौँ, हामी स्ट्रङ बनाएर लान्छौँ र हामी चाहन्छौँ उताको पाटा पनि है नेपालको पाटामा पनि त्यति नै विकसित होस् है, हामी यहाँ विकसित गर्छौँ र हामी उताबाट पनि हाम्रो अहिले पनि तपाईँलाई थाहा छ होला किनभने नेपाल र भारतको जुन 1950 ट्रिटी अनुसारले यहाँका नागरिकहरू उहाँ जान सक्छ शैलीसँग उहाँको पनि यहाँ आउन सक्छन्, त्यसले गर्दा यहाँबाट पनि धेरैजना उहाँ गएर जस्तै कहीँबाट है तपाईँको भेडाहरू ल्याउने अनि के ल्याउने कुराहरू अहिले पनि भइरहेको छ अनि यहाँबाट पनि तपाईँको उहाँ चाहिने है जति पनि सरसामानहरू चाहिने गइरहेको छ, तर त्यति हो हाम्रोमा चेकपोस्ट छैन त्यति मात्र हो, र पछि जब हाम्रो चेकपोस्ट बनिन्छ जो रोड बनिन्छ जो डबल लाइनको रोड बनेपछि इजी एसेसेबल भइहाल्छ अनि नेपालका नागरिकहरूले पनि अब कुनै प्रकारको ट्रिटमेन्ट गर्नको लागि उहाँहरू काठमाडौँ जानु पऱ्यो भने त उहाँहरूलाई पनि 12-14 घन्टा लाग्ला, तर यहीँनिर हस्पिटल राम्रो बनाइदियो भने उहाँहरू त यता आउने हो नि, अनि यहाँनिर नै तपाईँको कुनै पनि एजुकेसन इन्स्टिट्युट राम्रो कलेज युनिभर्सिटी बनायो उहाँ यता पढ्न आउने, जसरी आज सिलगढीलाई तपाईँ हेर्नुहोस् त काँक्री भित्ता भयो दमक भयो यो इलाकाबाट त जम्मै सिलगढीमा ट्रिटमेन्ट गर्न आउँछन् नि उहाँहरू, त्यसले गर्दा यो सम्बन्ध हाम्रो भारत र नेपालको एउटा प्रगाढ सम्बन्ध छ, त्यसलाई अझ मजबुत बनाउनुपर्छ हामीले। थ्याङ्क यू सर।